साथी भाइहरु, यस भिडियोमा हामी कोअर्डिनेट ज्योमेट्रीको बारेमा पढ्छौँ। पहिला हामी हेरौँ कार्टेसियन सिस्टम अफ कोअर्डिनेट्स कसलाई भनिन्छ। ओके, हामी सबैले एउटा नम्बर लाइनमा पोइन्ट्सलाई लोकेट गर्न त पढेका छौँ, होइन? कुनै पनि यदि नम्बर लाइन छ भने त्यसमा हामीले कसरी पोइन्टलाई लोकेट गर्न सक्छौँ त्यो हामीले पढिसकेका छौँ, राइट? सो कार्टेसियन सिस्टम अफ कोअर्डिनेट्स यही नम्बर लाइनको जुन कन्सेप्ट छ त्यसको एक्सटेन्डेड कन्सेप्ट मात्र हो। ओके, लेट अस फर्स्ट रिभिजिट द कन्सेप्ट अफ अ नम्बर लाइन। मानौँ यदि हामीसँग कुनै नम्बर लाइन छ एज सच, त्यसो भए हामी जिरोलाई अरिजिन मान्छौँ र जिरोको राइट ह्यान्ड साइडमा जति पनि नम्बर छन् त्यसलाई हामी पोजिटिभ कन्सिडर गर्छौँ र जिरोको लेफ्ट ह्यान्ड साइडमा जति पनि नम्बर छन् त्यसलाई हामी नेगेटिभ कन्सिडर गर्छौँ, राइट? यतिसम्म हामी क्लियर छौँ? जिरोको राइट ह्यान्ड साइडमा जति पनि नम्बर छन् ती पोजिटिभ भए र जिरोको लेफ्ट ह्यान्ड साइडमा जति पनि नम्बर छन् ती नेगेटिभ भए, होइन? ओके, अब जिरोको एउटा साइडमा हामीले पोजिटिभ लिएका छौँ, जिरोको अर्को साइडमा हामीले नेगेटिभ लिएका छौँ। अब यो पोजिटिभ र नेगेटिभ लिनुको मेन कारण के हो अब त्यो हेरौँ। मानौँ हामीसँग एउटा लाइनमा घरहरू छन्। यदि मैले फर्स्ट घरलाई हाउस नम्बर जिरो कन्सिडर गरेँ भने हाउस नम्बर जिरोको राइट ह्यान्ड साइडमा जुन घर छ त्यसलाई म हाउस नम्बर वान भन्न सक्छु, होइन? हाउस नम्बर वानको राइट ह्यान्ड साइडमा जुन घर छ त्यसलाई म हाउस नम्बर टू भन्न सक्छु। सिमिलरली हाउस नम्बर टूको राइट ह्यान्ड साइडमा जुन घर छ त्यसलाई म हाउस नम्बर थ्री भन्न सक्छु, एन्ड सो अन। यो एउटा नम्बर लाइनको हेल्पले हामी यी हाउसेसलाई आइडेन्टिफाई गर्न सक्छौँ, राइट? अब यदि मैले यी घरहरूमध्ये बिचको घरलाई हाउस नम्बर जिरो कन्सिडर गरेँ भने त्यो केसमा के हुन्छ? यदि मसँग नम्बर लाइन थिएन भने जिरोको लेफ्ट ह्यान्ड साइड र जिरोको राइट ह्यान्ड साइडमा जुन घरहरू छन् ती दुवै घरलाई म हाउस नम्बर वान भन्न सक्थेँ, होइन? सो इन द्याट केस म हाउसेसहरूलाई युनिकली आइडेन्टिफाई गर्न सक्दिनँ थिएँ, होइन? सो यो कन्फ्युजन हटाउनका लागि हामीले जिरोको एउटा साइडमा पोजिटिभ र जिरोको अर्को साइडमा नेगेटिभ लिने गर्छौँ। यदि हामीले जिरोको राइट ह्यान्ड साइडमा पोजिटिभ र जिरोको लेफ्ट ह्यान्ड साइडमा नेगेटिभले रिप्रेजेन्ट गरेँ भने म जिरोको राइट ह्यान्ड साइडमा रहेको पहिलो घरलाई प्लस वान लेख्न सक्छु, होइन? सिमिलरली जिरोको राइट ह्यान्ड साइडमा रहेको दोस्रो घरलाई म प्लस टू लेख्न सक्छु, एन्ड सो अन, होइन? सिमिलरली जिरोको लेफ्ट ह्यान्ड साइडमा रहेको पहिलो घरलाई म माइनस वान लेख्न सक्छु, जिरोको लेफ्ट ह्यान्ड साइडमा रहेको दोस्रो घरलाई र म माइनस टू लेख्न सक्छु, होइन? एन्ड सो अन। यसबाट हामी के हेर्छौँ भने जब मैले जिरोको राइट ह्यान्ड साइडमा पोजिटिभ र जिरोको लेफ्ट ह्यान्ड साइडमा नेगेटिभले रिप्रेजेन्ट गर्छु त्यो बेलामा आई क्यान युनिकली आइडेन्टिफाई द हाउसेस, राइट? सो दिस इज द इम्पोर्टेन्स अफ having positive in one side and the negative in one side. Okay? अब मानौँ हामीसँग एउटा रोमा बेन्चेसहरू राखिएका छन्। अब यदि हामीले यी बेन्चेसहरूलाई लोकेट गर्नु पर्यो भने हामी नम्बर लाइनको हेल्प लिएर यी बेन्चेसहरूलाई लोकेट गर्न सक्छौँ, राइट? हामी अगाडिको जस्तै प्रोसेस फलो गरेर यी बेन्चेसहरूलाई नम्बर लाइनमा लोकेट गर्न सक्छौँ, होइन? यतिसम्म हामी क्लियर छौँ। अब मानौँ हामीसँग एउटा रो अफ बेन्च मात्र नभएर धेरै रोज अफ बेन्चेस छन्। अब त्यो केसमा हामी एउटा पार्टिकुलर बेन्चलाई कसरी लोकेट गर्न सक्छौँ त्यो हेरौँ। ओके, लेट अस से दिस इज अ क्लासरुम इन विच वी हेभ मल्टिपल नम्बर अफ रोज एन्ड मल्टिपल नम्बर अफ कलम्स, होइन? जबसम्म हामी एउटा डाइमेन्सनमा मात्र डिल गरिराखेका थियौँ त्यो बेलासम्म नम्बर लाइन हेल्पफुल हुन्थ्यो। अब हामी दुई डाइमेन्सनमा डिल गरिराखेका छौँ, सो एउटा नम्बर लाइनले हामीलाई हेल्प गर्न सक्दैन। ओके, अब मानौँ यो जुन सेडेड बेन्च छ त्यसलाई हामीले लोकेट गर्नुपर्नेछ। ओके, अब यदि हामीले यो नम्बर लाइनमा हेऱ्यौँ भने वी क्यान से द्याट आवर बेन्च इज फोर्थ टु द राइट, होइन? हाम्रो बेन्च राइटमा फोर युनिट्समा छ, राइट? तर हाम्रो यो सेडेड बेन्च सँगसँगै अरू पनि बेन्चहरू छन् जुन फोर युनिट्समा छन्, राइट? त्यसो भए यदि हामीले यो सेडेड बेन्चलाई मात्र रिप्रेजेन्ट गर्नुपर्नेछ, लोकेट गर्नुपर्नेछ भने त्यो केसमा हामी कसरी गर्न सक्छौँ? त्यसको लागि हामीले टु युनिट्स माथि पनि जानुपर्छ, हो कि होइन? हामीले टु युनिट्स माथि पनि जानुपर्छ, राइट? सो यदि हामीले यो होरिजेन्टल नम्बर लाइन जस्तै एउटा भर्टिकल लाइन पनि इन्ट्रोड्युस गऱ्यौँ भने वी क्यान से द्याट आवर बेन्च इज टु युनिट्स अन दि अपवर्ड्स।
अब यसरी यो बेन्चलाई लोकेट गर्न मैले दुई नम्बर्सको युज गरेँ. वान नम्बर इज फोर, एनदर नम्बर इज टू. होइन, मैले जब यो हरिजन्टल लाइनमा फोर युनिट्स टु द राइट र यो भर्टिकल लाइनमा टू युनिट्स टु द अप मुभ गरेँ भने म मेरो यो बेन्च लोकेट गर्न सक्छु. एउटा मात्र नम्बरको हेल्पले मैले यो बेन्च लोकेट गर्न सक्दिन थिएँ. राइट, सो यसरी कुनै पनि टू डाइमेन्सनल प्लेनमा कुनै पनि पोइन्ट लोकेट गर्ने विधि रेने डेकार्टेसले पत्ता लगाएका थिए. रेने डेकार्टेसले यो विधि पत्ता लगाएका थिए र उहाँकै सम्मानमा यसलाई कार्टेसियन सिस्टम अफ कोअर्डिनेट भनिन्छ. यदि हामीले डेकार्टेसबाट कार्टेस लियौँ भने वी क्यान फर्म कार्टेसियन, होइन? सो त्यसैले यसलाई कार्टेसियन सिस्टम अफ कोअर्डिनेट भनिन्छ. ओके, हामीले एउटा कुरा के ध्यान राख्नुपर्छ भने यी दुई लाइन्स एक आपसमा जहिले पनि पर्पेन्डिकुलर हुन्छन्. ओके, अब यी दुईवटा लाइनलाई हामीले नाम दिन्छौँ. द हरिजेन्टल लाइन इज कल्ड दि एक्स एक्सिस एन्ड द भर्टिकल लाइन इज कल्ड दि वाई एक्सिस. ओके, हरिजेन्टल लाइनलाई हामीले भन्यौँ एक्स एक्सिस र भर्टिकल लाइनलाई हामीले भन्यौँ वाई एक्सिस. ओके, यतिसम्म हामी क्लियर छौँ. अब यदि मैले एक्स एक्सिसलाई लेफ्टमा एक्सटेन्ड गरेँ र वाई एक्सिसलाई डाउनवर्ड एक्सटेन्ड गरेँ भने वी हेभ अ कार्टेसियन सिस्टम एज सच. ओके, दिस इज अ प्रपर कार्टेसियन सिस्टम अफ कोअर्डिनेट्स. ओके, यही भिडियोमा हामीले अघि के पढेका थियौँ, अरिजिनको राइट ह्यान्ड साइडलाई हामी पोजिटिभ कन्सिडर गर्छौँ र अरिजिनको लेफ्ट ह्यान्ड साइडलाई हामी नेगेटिभ कन्सिडर गर्छौँ. सिमिलरली अरिजिनको माथिल्लो भागलाई हामी पोजिटिभ कन्सिडर गर्छौँ र अरिजिनको तल्लो भागलाई हामी नेगेटिभ कन्सिडर गर्छौँ. ओके, अब अहिले हामी हाम्रो स्क्रिनमा एउटा प्रपर कार्टेसियन सिस्टम अफ कोअर्डिनेट हेर्न सक्छौँ. अब यदि हामीले यो सिस्टममा हेऱ्यौँ भने वी क्यान सी द्याट वी हेभ फोर पार्ट्स. यी चारवटा पार्टलाई फोर क्वाड्रेन्ट्स भनिन्छ. फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट एन्ड फोर्थ क्वाड्रेन्ट. अब यदि हामीले फर्स्ट क्वाड्रेन्टमा एक्स एक्सिसमा कुनै पनि पोइन्ट प्लट गर्नुपर्नेछ भने हामीले अरिजिनभन्दा राइट डाइरेक्सनमा मुभ गर्नुपर्छ. राइट, सिमिलरली यदि हामीले फर्स्ट क्वाड्रेन्टमा वाई एक्सिसमा कुनै पनि पोइन्ट प्लट गर्नुपर्नेछ भने हामीले अरिजिनभन्दा अपवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ. होइन, हामीले फर्स्ट क्वाड्रेन्टमा एक्स र वाई पोइन्ट प्लट गर्नुपर्नेछ भने हामीले अरिजिनभन्दा राइट डाइरेक्सन र अपवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ रेस्पेक्टिभली. राइट, सो यस क्वाड्रेन्टमा यदि हामीले एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट प्लट गर्नेछौँ भने हामी के हेर्न सक्छौँ, एक्स कोअर्डिनेटको साइन पनि पोजिटिभ हुन्छ र वाई कोअर्डिनेटको साइन पनि पोजिटिभ हुन्छ. ओके, सिमिलरली यदि हामीले सेकेन्ड क्वाड्रेन्टमा हेऱ्यौँ भने हामी के हेर्छौँ, हामीले एक्स एक्सिसमा कुनै पोइन्ट प्लट गर्नुपर्नेछ भने हामीले अरिजिनभन्दा लेफ्ट डाइरेक्सनमा मुभ गर्नुपर्छ र यदि हामीले वाई एक्सिसमा कुनै पोइन्ट प्लट गर्नुपर्नेछ भने हामीले अरिजिनभन्दा अपवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ. होइन, सो हामीले सेकेन्ड क्वाड्रेन्टका लागि अरिजिनभन्दा लेफ्ट डाइरेक्सन र अरिजिनभन्दा अपवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ. होइन, सो हामी के भन्न सक्छौँ, सेकेन्ड क्वाड्रेन्टको लागि एक्स कोअर्डिनेटको साइन माइनस हुन्छ र वाई कोअर्डिनेटको साइन प्लस हुन्छ. सिमिलरली यदि हामीले थर्ड क्वाड्रेन्टमा हेऱ्यौँ भने हामी हेर्न सक्छौँ हामीले अरिजिनभन्दा लेफ्ट डाइरेक्सनमा र अरिजिनभन्दा डाउनवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ. होइन, सो थर्ड क्वाड्रेन्टको एक्स कोअर्डिनेटको साइन पनि नेगेटिभ हुन्छ र वाई कोअर्डिनेटको साइन पनि नेगेटिभ हुन्छ. अब यदि हामीले फोर्थ क्वाड्रेन्टमा हेऱ्यौँ भने हामी के हेर्न सक्छौँ, एक्स कोअर्डिनेटका लागि हामीले अरिजिनभन्दा राइट डाइरेक्सनमा मुभ गर्नुपर्छ र वाई कोअर्डिनेटका लागि हामीले अरिजिनभन्दा डाउनवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्छ. होइन, सो फोर्थ क्वाड्रेन्टमा यदि हामीलाई पोइन्ट प्लट गर्नुपर्नेछ भने अरिजिनभन्दा राइट डाइरेक्सन र अरिजिनभन्दा डाउनवर्ड डाइरेक्सनमा मुभ गर्नुपर्ने हुन्छ. एक्स कोअर्डिनेटको साइन प्लस हुन्छ र वाई कोअर्डिनेटको साइन माइनस हुन्छ. यसरी यदि हामीलाई कुनै पोइन्ट दिइएको छ भने हामी एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट दुवैको साइन हेरेर त्यो पोइन्ट कुन क्वाड्रेन्टमा लाइ गर्छ त्यो कुरा भन्न सक्छौँ. ओके, तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला.
साथै आफ्नो साथीहरूसँग यो च्यानल सेयर पनि गरिदिनु होला। तपाईले हाम्रो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिंक डिस्क्रिप्सनमा राखिएको छ।